Hi everyone. आज मैले पोटेन्शियल र काइनेटिक एनर्जी फिजिक्सको क्लास 8 र 9 मा चाहिने एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छु। फर पोटेन्शियल एनर्जी अब हामीले के मानेका छौं भन्दा लेट एन अब्जेक्ट अफ मास m बी लिफ्टेड अप टु हाइट h। सो कुनै पनि अब्जेक्टलाई हामीले यसरी लिफ्ट गर्दा हामीले कुन वर्क गर्छौं भन्दाखेरि वर्क डन अगेन्स्ट ग्राभिटी। यसरी वर्क डन अगेन्स्ट ग्राभिटी गर्दाखेरि नै यो अब्जेक्टमा यो पोजिसनमा के हुन्छ त पोटेन्शियल एनर्जी स्टोर हुन्छ। त्यसकारण अब डेरिभेसनमै जाउँ। सो यो जुन वर्क डन अगेन्स्ट ग्राभिटी हामीले भन्छौं भने यो केसमा वर्क डन भनेको जहिले पनि हाम्रो के हुन्छ त भाइ बहिनीहरु फोर्स इन्टु डिस्प्लेसमेन्ट। यो केसमा हाम्रो फोर्स भनेको m इन्टु g र यो हाइट h ले डिस्प्लेस भएकोले गर्दा हामी h लेख्न सक्छौं। यसरी हामीले सिम्पली के भन्न सक्छौं भन्दा पोटेन्शियल एनर्जी इज द प्रोडक्ट अफ मास एक्सन ड्यू टु ग्राभिटी एन्ड हाइट डिस्प्लेस्ड। यसरी हाम्रो पोटेन्शियल एनर्जी भाइ बहिनीहरु डिराइभ हुन्छ, यानी कि P.E is equal to mgh। पोटेन्शियल एनर्जी भनेको के हो त एनर्जी पोजेस्ड बाइ अ बडी ड्यू टु इट्स पोजिसन और उसको के भन्नु शेप। त्यही कारणले गर्दा P is equal to mgh डिराइभड। अब जाउँ काइनेटिक एनर्जीको डेरिभेसनमा। काइनेटिक एनर्जी डेरिभेसन कुरा गर्नु पर्दा चाहिँ काइनेटिक एनर्जी भनेको के हो त द एनर्जी पोजेस्ड बाइ अ बडी व्हिच इज इन मोसन। त्यही कारणले गर्दा अब यसमा हामीले के सपोज गरौँ त यो फोर्स F अप्लाई गरेको छ एउटा मास m मा जुन चाहिँ सुरुमा रेस्टमा छ, त्यही भएकोले इनिशियल भेलोसिटी के हुन्छ 0 मिटर पर सेकेन्ड। अब यो फोर्स F अप्लाई गरेपछि यो a एक्सेलरेसनबाट यो मुभ हुन्छ र यो s डिस्टेन्स यो डिस्प्लेस हुन्छ र यसले v फाइनल भेलोसिटी v मिटर पर सेकेन्ड अक्वायर गर्छ भनौं। अब यसैलाई ल्याङ्ग्वेजमा लेख्नु पर्दा लेट फोर्स F न्यूटन इज अप्लाइड टु अ बडी अफ मास m kg which is at rest। यो रेस्टमा छ। सो इट एक्सलेट्स विथ a मिटर पर सेकेन्ड स्क्वायर। यो एक्सलेरेसन हुन्छ a मिटर पर सेकेन्ड स्क्वायर अप टु डिस्टेन्स s एन्ड गेन्स फाइनल भेलोसिटी v मिटर पर सेकेन्ड। अब यो डिराइभ गर्नलाई चाहिँ हामीले इक्वेसन अफ मोसनको हेल्प लिनु पर्छ। भनेपछि यसमा कुन चाहिँ सुटेबल हुन्छ त इक्वेसन अफ मोसनबाट v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। सो बाइ इक्वेसन अफ मोसन हाम्रो के भयो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as हुन्छ। अब हामीले यो किन लिएको भन्दाखेरि यहाँ v u a र s को कुरा छ, त्यही भएर यो लिएको। यसपछि अब v स्क्वायर इक्वल्स टु u को ठाउँमा हामीले 0 हाल्न सक्छौं किनकि यो रेस्टमा थियो 2as। अब हामीलाई थाहा छ कि काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर। सो अहिलेलाई के देखियो त v स्क्वायर इक्वल्स टु 2as देखिन्छ। अनि यसलाई 2 लाई यतै हामी यता राखिराख्दा हामीलाई पछिलाई सजिलो हुने भएकोले म 2 लाई यता राखेँ। भनेपछि v स्क्वायर बाइ 2 भनेको as डिराइभ भयो। अब हामी जाउँ काइनेटिक एनर्जी तर्फ। सो यसको यसमा चाहिँ के छ त वर्क डन भनेकै यसमा पनि फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ। तर यो अब्जेक्ट मोसनमा आएकोले गर्दा यसमा पोजेस हुने एनर्जी भनेको काइनेटिक एनर्जी हुन्छ र फोर्स भनेको चाहिँ यो केसमा चाहिँ m इन्टु a मात्रै हुन्छ। यदि अगेन्स्ट ग्राभिटी भएको भए चाहिँ m इन्टु g हुन्छ। तर यदि तपाईको अगेन्स्ट फ्रिक्सन त्यसो छ भने चाहिँ m इन्टु a हुन्छ र डिस्टेन्सको ठाउँमा चाहिँ हाम्रो s हुन जान्छ। अब यसलाई सिम्प्लिफाई गर्नु पर्दा हाम्रो as भनेको के आयो त भाइ बहिनीहरु p स्क्वायर अपन 2। सो यो जुन as छ त्यसको ठाउँमा हामीले p स्क्वायर अपन 2 राख्छौं भने फाइनली यसलाई हामी फ्रम इक्वेसन 1 भनौं
र लास्टली हाम्रो काइनेटिक एनर्जी भनेको त्यही अनुसारले के बतायो भने हाफ mv स्क्वायर प्रुभ भयो। आशा गर्दछु कि भाइ बहिनीहरूले अब पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी इजिली डिराइभ गर्न सक्नुहुन्छ। केही नबुझेको खण्डमा कृपया कमेन्टमा गएर फेरि सुन्न सक्नुहुन्छ। थ्यांक यू।